Now differentiate between triangulation and triliteration with advantage and disadvantage. एडभान्टेज र डिसएडभान्टेजको आधारमा चाहिँ हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। अब कम्पेरिजन बिट्विन ट्रायङ्गुलेसन एन्ड ट्राइलिट्रेसन। एडभान्टेज नम्बर 1, अब ट्राइलिट्रेसनको र ट्रायङ्गुलेसनको ओभरमा एडभान्टेज चाहिँ के छ भनेको केमा बेस्ड छ ट्रायङ्गुलेसन, केमा बेस्ड छ ट्राइलिट्रेसन भनेको हाइली एकुरेट को छ देन ट्रायङ्गुलेसन एन्ड टावर सर्वे। ट्राइलिट्रेसन हाइली एकुरेट के छ, ट्राइलिट्रेसन हाइली एकुरेट छ। ट्रायङ्गुलेसन इकोनोमिक छ। नम्बर अफ वर्कर इज कुनमा लेस, ट्राइलिट्रेसन। नम्बर अफ वर्कर लेस छ ट्राइलिट्रेसनमा र यो हाइली एकुरेट पनि छ र यो चाहिँ ट्रायङ्गुलेसन के छ, इकोनोमिक छ। अनि ट्राइलिट्रेसन प्रोभाइड स्केल कन्ट्रोल विच इज नट पोसिबल इन ट्रायङ्गुलेसन। त्यही भएर यो त लेस एकुरेट छ। ट्रायङ्गुलेसन लेस एकुरेट छ, ट्राइलिट्रेसन हाई एकुरेट छ हैन। ट्रायङ्गुलेसन चाहिँ एङ्गुलेसन भनेको एङ्गलवाला चाहिँ के हुन्छन्, इकोनोमिक हुन्छन् र लेन्थवाला हामी लेन्थ नाप्छौँ भने अलिक चाहिँ के हुन्छ, यो अलिक डिफिकल्ट हुन्छ, कठिन हुन्छ। त्यो डिसएडभान्टेज अफ ट्राइलिट्रेसन एन्ड ट्रायङ्गुलेसन। ट्रायङ्गुलेसन हैज सम स्मॉल internal checks. Triliteration has a small number of internal checks compared to triangulation. Disadvantage of triangulation and triliteration. Triliteration र triangulation को disadvantage के छ, ट्राइलिट्रेसन हैज सम नम्बर अफ इन्टरनल चेक्स। इन्टरनल चेकहरू पनि गर्नुपर्छ नि त, यो डिसएडभान्टेज भयो। एकुरेट भएको भए किन हामी गर्नु पर्थ्यो हामी चेक। सम नम्बर अफ इन्टरनल चेक गर्नुपर्छ भनेको स्मल नम्बर अफ स्मल हुन्छ कि ट्राइलिट्रेसनमा चाहिँ स्मल हुन्छ, ट्रायङ्गुलेसनमा चाहिँ मोर हुन्छ। ट्रायङ्गुलेसनमा चाहिँ मोर नम्बर अफ इन्टरनल चेक्स हुन्छन् र ट्राइलिट्रेसनमा के हुन्छन्, स्मल नम्बर अफ इन्टरनल चेक्स हुन्छन्। ट्रायङ्गुलेसन रिक्वायर्स प्रिसाइज डिस्टेन्स। एङ्गुलेसन छ नि त्यसलाई चाहिँ के एङ्गुलेसन, ट्रायङ्गुलेसन रिक्वायर्स प्रिसाइज डिस्टेन्स मेजरमेन्ट विच इज more difficult and expensive to obtain angle measurement, expensive to obtain than angle measurement. यो triangulation requires precise distance measurement. यो precise distance measurement चाहिँ रिक्वायर गर्छ जुन कि मोर डिफिकल्ट भइहाल्छ र एक्सपेन्सिभ पनि हुन्छन् हामी ओबिटेन गर्नको लागि, एङ्गल मेजरमेन्टको लागि। एङ्गल मेजरमेन्ट भन्दा चाहिँ के हुन्छ हामी मोर एक्सपेन्सिभ यो भइहाल्छ कि लेन्थ मेजर गर्न। र ट्राइलिट्रेसन रिक्वायर्स एटलिस्ट 3 reference point which can be difficult to set up in some environment. र ट्राइलिट्रेसन रिक्वायर्स एटलिस्ट 3 reference point। ट्राइलिट्रेसनले चाहिँ 3 reference point रिक्वायर गर्छन् which can be difficult to set up in some environment। सम इन्भाइरोमेन्टमा सेटअप गर्नको लागि धेरै नै डिफिकल्ट भइहाल्छ। एडभान्टेज अफ ट्राइलिट्रेसन र ट्रायङ्गुलेसन के हुन्छन्, ट्राइलिट्रेसन हाइली एकुरेट हुन्छ हैन र ट्रायङ्गुलेसन लेस एकुरेट हुन्छ। ट्रायङ्गुलेसन इकोनोमिक हुन्छन्, ट्राइलिट्रेसन लेस इकोनोमिक हुन्छन्। नम्बर अफ वर्कर इज ट्राइलिट्रेसनमा लेस हुन्छन्, नम्बर अफ वर्कर इज ट्रायङ्गुलेसनमा मोर हुन्छन्। ट्राइलिट्रेसन प्रोभाइड स्केल कन्ट्रोल। यो चाहिँ ट्राइलिट्रेसनले स्केल कन्ट्रोल प्रोभाइड गर्छ र यो चाहिँ ट्रायङ्गुलेसनले चाहिँ गर्न सक्दैन, पोसिबल छैन। र डिसएडभान्टेज के छ ट्राइलिट्रेसन र ट्रायङ्गुलेसनमा, ट्राइलिट्रेसन हैज स्मल नम्बर अफ इन्टरनल चेक हुन्छन्, ट्राइलिट्रेसनमा स्मल नम्बर अफ इन्टरनल चेक हुन्छन्, ट्रायङ्गुलेसनमा मोर नम्बर अफ इन्टरनल चेक हुन्छन्। ट्रायङ्गुलेसन रिक्वायर्स प्रिसाइज डिस्टेन्स जुन कि धेरै एक्सपेन्सिभ हुन जान्छ र डिफिकल्ट पनि हुन जान्छ। र ट्राइलिट्रेसन रिक्वायर्स एटलिस्ट 3 reference point जुन कि which can be difficult to set up in some environment। सम इन्भाइरोमेन्टमा चाहिँ के गर्छ यो चाहिँ डिफिकल्ट भइहाल्छ।